हेलो गाइज, बाँकीको भिडियो अहिले म हाल्दैछु है। अहिले चाहिँ हामी दिल्ली भित्रै छु, दिल्लीमै अब अहिले गाडी चल्दैछ हैन। अब एकछिनमा हाम्रो परिचोकवाला हाइवे आउँछ। परिचोकवाला हाइवे आइसकेपछि चाहिँ हैन अब पुरा भिडियो त पुरा हैन बराबर बनाउन त सक्दिनँ, किनकि अब फोन अलिकति उ छ। त्यही भएर अहिले हामी चाहिँ हैन अब परिचोकवाला हाइवे कटिसकेपछि हामी नेसनल हाइवेमा लागिसकेका छौँ, आगरावाला। अनि यहाँनिर मान्छे चढ्नलाई थियो गरे मान्छे, त्यहाँबाट मान्छे चढिसकेपछि गाडी हिँडिसकेको छ। अहिले 0 पोइन्टमा थियो। अहिले हाम्रो हैन अहिले हामी चाहिँ हाइवेवाला जुन आगरावाला हाइवेको यो फर्स्ट टुल हो। यो फर्स्ट हो नि क्या, दोस्रो पो हो क्या अरे, फर्स्टको बनाएन मैले हैन, दोस्रो टुल हो यो। अहिले चाहिँ एकदम साँझ परिसकेको छ हैन, अब 7 बज्न लागिसकेको छ हैन। अहिले हामीलाई एकछिनमा ओइ हैन भोक लागेर छोराले के खाँदैछ, गम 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 हेर मुख चलाइरहेछ। त्यसपछि चाहिँ हामीलाई एकैछिनपछि फेरि यतातिर रङ साइडतिर एउटा होटल रहेछ, त्यहाँनिर ढाबामा हैन खाजा खेलाउनलाई लिएर गए। खाजा नास्ता चाहे पनि जे पनि, तर हामीले चाहिँ खाएन किनकि हामीलाई राम्रो लाग्दैन यो यताको ढाबाको खाना नास्ता जे पनि होस्, तर मिठो चाहिँ हुँदैन है। हाम्रो नेपालको जस्तो मिठो हुँदैन। र खाइसकेपछि मान्छेहरू चढिरहेछ हैन जानको लागि। अब सबैले भइसकेको छ, ब्रेकफास्ट सबैको भइसकेको छ। हामीले चाहिँ अन्डा लियौँ हैन, अमलेट लियो दुईटा 4 अन्डाको अमलेट लियो, 100 रुपियाँ लियो तर। अनि त्यसपछि यहाँबाट पनि हैन लागे। यहाँबाट हिँडिसकेपछि अब झमक रात परिसकेको थियो। त्यसपछि यहाँनिर अब यो हाम्रो आगरावाला टुल हैन। अब यहाँदेखि चाहिँ आगरा सुरु हुने हो कि के हो भने त्यस्तै हो क्या अरे हैन। आगराको बाटो जब लागिसकेपछि चाहिँ हुन त अब त्यो पनि नेसनल हाइवे हो हैन। त्यसपछि करिब 10, साढे 10, 11 बजिसकेको थियो। 11 बजिसकेपछि अलिकति लफडा भयो यहाँ बसभित्र। बस स्टाफ र यो पेसेन्जरहरू अलिकति एसी चलाइदिने कि, त्यसले एसी नचलाएको हुन अलिकति डिस्कस पऱ्यो। एकछिनसम्म डिस्कस परेको थियो, फेरि साम्य भयो हैन। हल्ला शान्त भइसकेपछि सबैजना सुते हैन। रातभरि मैले चलाएन, फेरि बिहान पख उठेर यो है मर्निङवाला भ्यू हो यो। त्यसपछि मर्निङको समयमा चाहिँ के भयो भने यिनीहरूले गाडीवालाले ड्राइभरै भुतेछ कि हैन। ड्राइभर भुतेर के गर्यो भने यो चाहिँ हो, यो भुतेर फेरि फर्किएको यो है। के अरे गोरखपुर जाने बाटो छोडेर यसले सिधै कुन बाटो लग्यो कमसेकम 50-60 किलोमिटर पर पुऱ्याएर फेरि रङ साइड घुमाएर लिएर आएर हो त्यो अघि देखाएको बाटो फेरि घुमाएर अनि त्यसपछि गोरखपुरवाला बाटो यसले लिएर गयो। बिहान 7 बजेको कुरो हो यो, 6 बजेको कुरो। 2 घन्टा त त्यसले त्यही टाइम बिताइदियो। त्यसपछि अनि गोरखपुरवाला जाने बाटो हैन पक्ड्यो यसले। गोरखपुर जाने पक्डिसकेपछि एकछिनपछि हैन अब गोरखपुर आइसकेपछि चाहिँ फेरि मैले यसो हैन म्याप निकालेर हेरेर कति घन्टा लाग्छ भन्दाखेरि सीतामढीसम्मको लागि 5 घन्टा 36 मिनट लाग्ने रहेछ। 10 बजे मैले म्याप हेरेको थिएँ। 10 बजे म्याप हेर्दाखेरि 5 घन्टा यो भनेपछि 10, 2, 12, 3 बजे अनुमान लगाएँ मैले। 3 बजे त्यसले पुर्याउँछ होला भनेर, तर 3 बजे पनि त्यसले पुर्याएन, हामीलाई 4 बजाइदियो। अनि त्यसपछि फेरि त्यहाँबाट पनि हिँड्यो हैन। मुजफ्फरपुर आएकै थिएन, त्योभन्दा पहिले हामीलाई खाना खिलायो यहाँनिर, तर खाना पनि खाएन किनकि खाना बकवास हुन्छ यतातिरको होटलको। फेरि त्यहाँबाट पनि गाडी चलाए सबैजना है। गाडी चलाइसकेपछि हामी चाहिँ त्यसपछि अनि कहाँ आइपुग्ने बेला भयो, गोरखपुर होइन त। त्यहाँ खाना खाएर यहाँनिर पेट्रोल पम्प हाल्यो। अनि त्यसपछि यो टुल कहाँको मुजफ्फरपुर आउने बेलाको टुल हो कि हो यो, त्यस्तै लाग्यो हैन। त्यसपछि हाम्रो मुजफ्फरपुर आउँछ। मुजफ्फरपुर आएपछि चाहिँ मुजफ्फरपुर हो यो। अब यहाँबाट हामीलाई 2 घन्टा करिब लाग्छ, अझै 2 घन्टा सीतामढीको लागि है। 2 घन्टापछि चाहिँ हामीलाई हैन पुगिन्छ। र यहाँ हामी उत्रिसकेको छौँ 4 बजेले ठ्याक्कै हामीलाई 4 बजेर 4:15 बजे उतार्यो यहाँनिर। यो अटोमा हाम्रो सामान पनि हैन सामान लोड गर्यो। यो अटोवालालाई हामीले फेरि 500 रुपियाँमा रिजर्भ गर्यो, बुक गर्यो सुनवर्षासम्मको लागि हैन। र त्यसपछि हिँड्यो अटो पनि। त्यहाँबाट अटोमा हिँडिसकेपछि हैन बिचमा यो हैन पुरै हामीलाई 6 बजे करिब पुऱ्यायो। यो 6 बजे करिब पुऱ्याएर लगेजसके सबै पारिपट्टि छोडेर आइसकेपछि मैले बनाएको भिडियो फेरि हैन केही सामान लिन गएँ, फेरि बोर्डर कटेर सामान राखेर
अनि त्यहाँ बोर्डरमा केही सामान लिएर आयो। यो नेपाल भारतको बोर्डर हो, उतातिर नेपाली हो भने यतातिर इन्डियन पुलिसहरू बस्छ। र त्यहाँबाट पनि हामी अटो लिएर हिँडिसकेको छ, किनकि भाइलाई मैले पहिल्यै भनेको थिएँ कि अटोलाई फोन गरिदिए, अटोवालालाई बोलाइदिए भनेर। अटोवाला दाजुभाइ जो भयो भने हामीलाई त्यहाँ पर्खिबसेको रहेछ। हामीलाई देख्ने तासी होइन, त्यो मान्छेले भन्यो ल सामानहरू पनि त्यही मान्छेले आफ्नो गाडीमा होइन लोड गर्यो। र हाम्रो साथमा चाहिँ एउटा दिदी पनि हुनुहुन्थ्यो। यो दिदी चाहिँ हुनुहुन्थ्यो हाम्रो यो बागमतीको, बागमतीमा चाहिँ अब त्यहाँबाट सुनबर्सामा चाहिँ सँगै भेट्यो। सुनबर्सामा होइन, उही सीतामढीमा सँगै भेट्यो। त्यहाँबाट चाहिँ यहाँसम्म सँगै आयो। त्यसपछि चाहिँ हामीसँगै जाने भनेर एउटै अटोमा आयो होइन। एउटै अटोमा आएपछि त बागमती जानुपर्ने। अब झमक्कै साँझ परिसकेको छ, हिँड्दा जाँदै होइन। 6 बजी उतारेको त्यहाँदेखि, त्यहाँबाट फेरि 1 घन्टा लाग्छ हामीलाई। 7 साढे 7 बजीले हामीलाई बैलवास ल्यायो। बैलवासमा चाहिँ अब त्यो दिदीलाई अटो चढाउनको लागि हामी गयो बैलवास अटो स्ट्यान्डमा। अटो स्ट्यान्डमा जाँदाखेरि अब धेरै प्रायः अब राति हुँदा त चल्दैन पनि त्यति। अनि सोध्दै गएँ अब यतातिर के अरे फुलझरकै अटो छ भनेर भने एउटा दाजुले। त्यो पनि अटोवाला रहेछ, त्यसले पनि भन्दै थियो कि रिजर्भमा मात्रै जान्छ भनेर भन्दै थियो। अनि त्यसपछि त्यो मान्छेले नि भन्थ्यो कि यहाँ एउटा के अरे फुलझरको अटोवाला छ, त्यसैमा पठाइदिन्छु भने होइन। अनि यहाँनिर हामीलाई यो अटो स्ट्यान्डमा हामीले त्यो दिदीलाई छोडिदिएँ। त्यो दिदीलाई छोडेर फेरि हामी लागेँ, फेरि आफ्नो गाउँ आफ्नो घरतर्फ लागेँ। र यो चाहिँ अलिकति अफरोड छ है, यहाँनिर गाउँसम्म जाने बाटोको। धनपडी डाँडा टप्यो, बैलेसबाट हामी निस्केर धनपडी डाँडा पनि टपिसक्यो अरे यहाँनिर। त्यसपछि सेलर मिल हो है, गाउँ छेउको। ल गाउँ आइपुग्ने बेला भइसक्यो छोरोको। करिब हाम्रो पौने 8 बजिसकेको थियो हामी घरसम्म। 8 बजिसकेको थियो। र त्यसपछि आइपुग्ने बेला भइसकेको छ हाम्रो घर है, हाम्रो गाउँ। यो गाउँ जाने बाटो बिचमा अलिकति अफरोड छ यहाँनिर होइन। यहाँबाट आइसक्यो, ल गाउँ लाग्यो हाम्रो। ल यहाँदेखि गाउँ सुरु भयो मेरो है। गाउँ सुरु भइसकेपछि अब एकैछिनमा अब घर पनि आइसक्छ। र मैले अटोवालालाई दाइलाई भन्नुपर्छ कि यही हो भनेर, बस भन्न मात्रै बाँकी छ। ल देखाउँछ मैले अब ल आइसक्यो भनेर है। र हाम्रो इन्तजारमा बसिरहनु भएको रहेछ घरमा पनि सबैजना आमाहरू है। ल सबै ठाउँमा अँध्यारो थियो भने हाम्रो घरतिर उज्यालो